दशकबिन कुपनडोलको पुल नजिकै बागमती नदीले एकजना युवालाई बगाएको छ र उहाँको साथी जो प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ. दुईजना थियो होइन? हजुर. एकजना पहिला खेलिरहेको थियो, एकजना चाहिँ पछि आएको थियो. यहाँ हेर्ने मान्छे पनि धेरै थिए. हजुर. लगभग 15-16 जति थिए. ओहो. हजुर. अनि हामीले अब बचाउँदा बचाउँदै त्यो बिचमा गएर अब हाम्रो पनि ज्यान धरापमा हुन्छ भनेर ए बचाउन सक्छ. कस्तो अवस्था हुनुहुन्थ्यो उहाँको चाहिँ? कति वर्ष उमेरको? के नाम थाहा छ तपाईँलाई? तपाईँको साथी हो? साथी हो. ओहो. हजुर. साथी हो, रौतडको हो त्यो. हजुर. अनि रौतडको त्यसको भाइ पनि यहाँ पारि बस्छ. हजुर. गाउँले भाइ. हजुर. त्यही कारणले गर्दाखेरि अब त्यो भयो. ल. अनि कति वर्ष जतिको मान्छे? लगभग त्यो 45 साल हो भन्दै थियो. 45 सालको? ए, भर्खरको हुनुहुँदो रहेछ है. 45 सालको भनेपछि त तपाईँको 33 वर्षको त भयो नि है. कसरी के रक्सी खानु भएको थियो, मात्नु भएको थियो? अलिअलि 1-2 गिलास रक्सी चाहिँ खाथ्यो. खाथ्यो. अनि यस्तो पानीमा यो त भल आएको बेलामा पौडी खेल्न जाने भने त कसरी पौडी खेल्न जानु पर्छ? अब खै अब कसरी गऱ्यो कसरी, हामी त अब रोकथाम गरेकै हो. हजुर. मण्डलीले गयो त अब के गर्यो. ए, उहाँ के कस्तो त्यो उहाँको बानी बेहोरा के भन्नु न अलिकति? बानी बेहोरा त त्यही हो, कहिले अब यता यता जाने काम गर्थ्यो. हजुर. अनि कहिले कसो अब यता आउँथ्यो, तिन दिनमा रक्सी रक्सी खानेर आउँथ्यो. हजुर. अब बस्न चाहिँ कहाँ बस्थ्यो ठेकान थिएन. भनेपछि कहिले कता बस्थ्यो? पौडी खेल्न भने लुगा खोलेरै पछ्या हो? लुगा खोलेर पछ्यो. ए, तिनजना हुनुहुन्थ्यो खेल्दाखेरि? तिनजना होइन, दुईजना मात्रै. दुईजना. ए, अनि यस्तो भलमा नि पौडी खेल्ने भनेर कसरी सोच्नु भयो होला त? के गर्नुभयो होला त? कसरी सोच्यो, अब हामी त बचाउने कोसिस गरेको हो. तपाईँले के गर्नुभयो, आउनु यता नजानु भन्नुभयो कि के गर्नुभयो? मैले नजानु भनेर छेकेको पनि हो. ए, नखेल्नु भनेर? ओहो. हिजो यहाँ कति बजीतिर घटना हो यो? लगभग 9:30 बजीतिर. 9:30 बजीतिर खानाहरू खाइसक्नु भएको थियो? खानासाना खाइ. काममा आएको? काम आएको थियो, पानी परिरहेको थियो, सिमसिमे पानी, काम भयो भने चाहिँ. ए, अनि पौडी खेल्न लागेको कति जति टाइममा उहाँलाई बगा जान्नु हुँदो रहेछ कि जानुहुन्थेन पौडी खेल्न? के थियो? पौडी खेल्न नआउँदो रहेछ उसलाई, एकजनालाई चाहिँ आउँदो रहेछ. हजुर. एकजना निस्किहाल्यो, एकजना चाहिँ त्यसले त्यो चाहिँ पौडी खेल्दै खेल्दै बिचमा गइहाल्यो. ए, बिचमा जाँदाखेरि अनि हामीले बचाउन सकेन. ए, आफ्नो ज्यान पनि जोखिममा हुन्थ्यो. हजुर. यो त अहिलेको भन्दा ठुलो थियो नि खोला होइन? कहाँसम्म आएको थियो खोला देखाउनु त? यो हिलो भयो जति. ओहो. भनेपछि त आज त कति भनेपछि केही नभए पनि 3 फिट जति घटाएको छ होइन खोला अहिले त? ओहो. यत्रो यहाँ यहीँबाट खोलामा पौडी खेल्न पस्नुभयो? पस्नु. अनि कहाँतिर पुग्दासम्म चाहिँ उहाँ पौडी खेल्दै हुनुहुन्थ्यो? कतासम्म बगायो भने उहाँ पुलसम्म त त्यसको टाउको देखिरहेको थियो त्यतिसम्म होइन? हजुर. त्यहाँपछि चाहिँ पुलमा नि गइसकेपछि ए त्यसपछि डुब्यो. अनि अहिले अहिलेसम्म उहाँको सब भेटेको केही छ? केही छैन, अहिलेसम्म भेटेको छैन. भेटेको छैन है? ए, त्यसलाई त आउँदो रहेछ. अनि उहाँले बचाउनु ट्राई गर्नु भएन? बचाउनु ट्राई गरेको भने त्यो तलसम्म गयो, तल जाँदाखेरि उसलाई पनि अब डर लाग्यो होला. ए, अनि फर्केर आयो. ए, उहाँले चाहिँ बचाउनलाई तलसम्म चाहिँ जानुभयो? ए, अनि त्यसपछि अरूलाई त त्यति आउँदैन थियो, त्यतिकै गइहाल्यो होइन? ओहो. कति समयदेखि तपाईँ उहाँसँग काम गर्नुहुन्थ्यो? मैले लगभग त्योसँग 1 वर्ष जति. 1 वर्ष जति काम गरेँ. अनि दिउँसो पनि यत्तिकै रक्सी खाएर हिँड्ने बस्ने मान्छे हो कि के हो उहाँको बानी बेहोरा? काम नहुँदा खानुहुन्थ्यो? ए, काम हुँदा चाहिँ काम गरिरहने मान्छे हो? सोझो मान्छे हो? सोझो. उहाँको परिवार पनि होला, के छ तपाईँलाई थाहा छ? परिवार त अब देशले भनेको अनुसारमा परिवार छ, माइत गर्छ भन्दै थियो. हजुर. अनि एउटा छोरा, दुईटी छोरी छ भनेर भन्थ्यो मलाई. ए, अनि काकाहरू छ, को छ भनेर. यहीँ काम गरेर अनि जीविका चलाउनुहुन्थ्यो है? जीविका चलाउनु. उहाँले फोहोरमा अनि कहाँ के काम गर्नुहुन्थ्यो अरे? काम गर्ने चाहिँ फोहोरमा कहिले कसो अब ठेल्नलाई आउँथ्यो, रिक्सा ठेल्नलाई आउँथ्यो. रिक्सा ठेल्न आउनुहुन्थ्यो? ए, तपाईँको नाम भन्नु न. मेरो नाम बिरु चौधरी. बिर चौधरी. तपाईँको पनि उतै रौतड हो? होइन, मेरो नेपालगञ्ज. ए, त्यस्तोबाट हामफाले हो कि यहीँबाट हामफाले हो? यहाँबाट तलसम्म गयो होइन? ए, हिँड्दै हिँड्दै जानुभयो होइन? हजुर. उहाँले त्यसरी बगिसकेपछि मलाई बचाऊ बचाऊ भन्ने खालको त्यस्तो त केही बोल्न सक्नुभयो? तपाईँले सुन्नुभयो? सुनेन. त्यो हात यस्तो माथि दिने हो, माथि यस्तो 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 गरेको थियो. ए, तर केही लागेन है? माया त लाग्छ साथीको, बचाउन सक्दैन है. तपाईँलाई नि पौडी खेल्न आउँछ त? आउँदैन. पौडी भर्खरै हो, त्यो धेरै भएको छैन.
फोहोरमा काम गरेको फोहोरमा काम गरेको अनि त्यहाँबाट अब रक्सी खान्छ फेरि अब काम दिन्छ फेरि अब रक्सी खाएर काम गर्नु सक्दैन फेरि छोडिदिन्छ त्यसो गर्दा गर्दै फेरि छोडेको थियो चिन्न चाहिँ तपाईँ चिन्नुहुन्थ्यो फाटाबाट हामीले चाहिँ नै चिनिराखेको यता आउँदाखेरि हजुर नभए अब यता यता चाहिँ बसौँला उनीहरू साथीहरूसँग ए अब त्यो हामीसँग बस्ने होइन हाम्रो त अब परिवारहरू छ अब हामीले अब त्यस्तो जाँड रस खाने मान्छे समय राख्नु पुरा आउँदै सधैँ मातेर हिँड्यो हिँड्न चाहिँ उनीहरू जडे हो एकदम पुरै जडेर रक्सी खाएर हिँड्ने ओहो सधैँ मात्ने सधैँ अब बिहानदेखि नै अब दिनभरि खाने बस्ने लुगा खोलेर चाहिँ अब हाम फालेको चाहिँ त्यो भने झ्याप भएर चाहिँ ओहो अनि अब पौडी खेल्नु पनि अब जानेको छैन र त्यो मान्छे अब त्यतिकै अब झन् हाम फालेर एकचोटि उहाँ पारी निकाल्यो भन्छ ओहो